स्थानीय प्रशासनले ज्योतिष सीमांत केसीले सर्वसाधारणसँग भेट्न आयोजना गरेको कार्यक्रम रोकिदिएको छ। केसीको काठमाडौँ तारकेश्वर नगरपालिका साथ स्थित ज्योतिष केन्द्र पनि यसअघि भिडभाड बढेको भन्दै बन्द गराएको थियो। त्यसपछि उहाँ दाङ आउनु भएको थियो, जहाँ उहाँ एक घर भाडामा लिएर बस्दै आउनु भएको थियो। दाङ जिल्लाका विभिन्न स्थानबाट उपचारका लागि आएका सर्वसाधारणले सामाजिक सञ्जालहरूमा सुनेर हेरेर देखेर उपचारको लागि आफूहरू आएको बताएका छन्। हजुर, मेरो ढाडको नसा दबाए छ अनि टाउको दुख्छ, घुँडाहरू दुख्छ। मलाई बिहान गरेदेखि त मलाई धेरै हल्का, आफ्नो मनको विश्वास हो, धेरै हल्का भएछ, सबभन्दा विश्वास हो। मलाई धेरै नै घुँडाहरू उठ्नु सक्नुहुन्थ्यो, एकदम हल्का के व्यवहार गर्ने भएछ। मान्छे छोइदिएपछि तपाईँलाई सन्चो भएको छ, भएको कुरालाई भयो भनौँ, सन्चो भएको छ, तर विरोध नगर्दा हुन्छ। मेरी छोरीको दिमाग सम्बन्धीको रोग थियो, मैले लखनऊ काठमाडौँ जाँदा कतै झाएर भने मेरो खर्च महिने चाहिँ 20-25 लाख रुपियाँ खर्च भएको छ, र मेरो छोरीलाई ठिक भएको थिएँ। जब गुरुलाई मैले भेटाएँ नि, गुरु भगवानै हुनुहुन्छ, जति जसले जो सुने भन्नुहोस्, र हामीलाई गुरुले ठिक हुनुहुन्छ। दाङका प्रमुख जिल्ला अधिकारी सुशील वैद्यले उपचार गराउने बहानामा सार्वजनिक स्थलमा गरेको कार्यक्रम भेटभाड कारण बन्द गर्नु परेको जानकारी दिनुभएको थियो। ज्योतिषले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 स्थित त्रिसुद्धेश्वरी मन्दिरमा सर्वसाधारणलाई भेट्ने कार्यक्रम आयोजना तय गर्नुभएको थियो। इलाका प्रहरीकाले तुलसीपुरका प्रमुख डिएसपी पुष्पराज मल्लले जिल्ला प्रशासनबाट कार्यक्रम गर्न रोक लगाइएको आदेश भएअनुसार कार्यक्रम रोकिएको जानकारी दिनुभएको छ। अलौकिक मनोवैज्ञानिक क्षमताका ज्योतिष भएको दावी गर्ने केसी आएको खबर फैलिए लगत्तै मानिसहरू बिहान 3 बजेदेखि नै मन्दिर परिसरमा लाइनमा बसेका थिए। सल्यान, रोल्पा तथा आसपासका जिल्लाका केही मानिसहरू शनिबार नै तुलसीपुरका होटलहरूमा आएर बसेका थिए। त्यसरी लाइनमा बसेका कतिपय महिलाले प्रशासनले अनावश्यक हस्तक्षेप गर्न नमिल्ने भन्दै त्यसको विरोध जनाएका थिए। सो स्थानमा भेटिएका एकजना पुरुषले भने यो सबै ढोङ मात्र भएको तथा उपचारका बहानामा ठगी धन्दा केसीले चलाइरहेको हुँदा कारवाही हुनुपर्ने माग राखेका थिए।